जस्तो लाग्छ। आज हामी कार्यपरक सिकाइ पढ्नुपर्ने हो जस्तो लाग्छ। त्यही भएर अब हामी यतापट्टि लागौँ। यो B.F. स्किनर, जसलाई हामी बुरहस फ्रेडरिक स्किनर भन्दछौँ पुरा नाम, उहाँ चाहिँ अनुसन्धानकर्ता र उहाँलाई परेको प्रभाव भनेको प्रभावको नियम, ल अफ इफेक्ट, यो थोन्डाइकको नियमबाट यो आधारित छ। थोन्डाइकले प्रतिपादन गरेको प्रभावको नियममा आधारित भएर यो सिकाइ सिद्धान्त विकास गरिएको हो। यसको आधार भनेको थोन्डाइकको प्रभावको नियम हो, प्रथम नियम। यसले यहाँनेरि पुनर्बलको प्रयोगबाट व्यवहारमा परिमार्जन गर्न सकिन्छ र व्यवहारलाई अनुमान पनि गर्न सकिन्छ, नियन्त्रण पनि गर्न सकिन्छ भन्ने धारणा यिनको हो। र यिनी अमेरिकन हुन् र यिनले के भनेको छ भने, गिभ मी अ चाइल्ड एन्ड आई विल सेप हिम इन्टु एनिथिङ। मलाई एउटा कुनै पनि बालक दिनुस्, म उसलाई जस्तो पनि बनाउन सक्छु भन्ने कुरा। यो कुरा याद गर्ने। यहाँ तपाईहरुलाई धेरै साथीहरूले जसले नाम लेख्न आएन उहाँहरूले आइडिया दिनु भएको छ च्याट बक्समा, त्यहाँ पनि तपाई हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ अब पढाइमा ध्यान दिनु होला। अब यति कुरा गरिसकेपछि यो सिकाइ सिद्धान्तमा हामीहरूले यति कुरा यहाँ भनिसकेपछि यो सिकाइ सिद्धान्तमा थोरै हामीहरूले यहाँ केही शब्दहरू बुझ्नुपर्छ। जस्तो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विकसित रूप हो यो सिद्धान्त। थोन्डाइकको प्रभावको नियममा आधारित भएर यो कार्यपरक सिद्धान्तको विकास गरेको छ। प्रभावको नियमको सट्टामा पुनर्बल भन्ने शब्दको प्रयोग गरे, अर्थात् कन्सिक्वेन्सेस शब्दको प्रयोग गरेका छन्। यसलाई हामी परिणाम स्वरूप भन्छौँ। पुनर्बल युक्त क्रियाकलापहरू दोहोरिने सम्भावना उच्च हुन्छ र पुनर्बल रहित क्रियाकलाप, जुन क्रियाकलापलाई पुनर्बल प्रयोग गरिँदैन, तिनीहरू घट्छन् र कालान्तरमा हराउँछन्, अर्थात् विस्मरणतर्फ जान्छ भन्ने कुरा यिनले गर्छन्। अब यो सिकाइ सिद्धान्तमा प्रयोग गरेको एउटा शब्द हो म्यानिपुलेसन इन इन्भाइरोमेन्ट। यो भनेको वातावरणमा बदलाव ल्याउँदाखेरि पनि उस्तै प्रतिक्रिया निस्किन्छ भने त्यो सिकाइ हो भन्छन्। व्यक्तिको व्यवहारलाई प्रेडिक्सन गर्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ भन्छ। सिकाइमा दण्ड र पुरस्कारको सिकाइमा दण्ड र पुरस्कारको प्रभाव रहन्छ भन्छ। अनि व्यवहार बनोट वा आकृतिकरण हुन्छ भन्छ। सिकाइमा कन्सिक्वेन्सेस रहनुपर्छ भनेर भनेको छ। अनि योजनाबद्ध शिक्षणको कुरा गर्छ र शिक्षण यन्त्र। यहाँ दिएका यी शब्दहरू अरू सिकाइ सिद्धान्तमा प्रयोग छैनन्, यही सिकाइ सिद्धान्तमा मात्रै छ। त्यही भएर यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। यी शब्द आए भने सिधै हामीले कार्यपरक सिकाइ सिद्धान्त हो भनेर बुझ्दा हुन्छ। अब यहाँनेरि हामी थोरै अर्को ढङ्गबाट हेरौँ। यहाँनेरि यो सिकाइ सिद्धान्तलाई इन्स्ट्रुमेन्टल लर्निङ थियोरी पनि भनिन्छ है। यसलाई इन्स्ट्रुमेन्टल लर्निङ सिद्धान्त पनि भनिन्छ। यो कुरा याद गर्नु होला, नझुकिनुस्। यो सिकाइ सिद्धान्तलाई अलिकति ध्यान दिएर बुझ्ने कोसिस गरौँ। त्यसो गर्नुभयो भने तपाईलाई दोहोर्याएर पढ्नु पर्दैन। अब यो सिकाइ सिद्धान्तलाई फेरि हामी एकचोटि यति कुरा हेरिसकेपछि अर्को हेरौँ। यसले के भन्छ भने परक सिद्धान्तको अवधारणा के हो त भन्दाखेरि एउटा पुरस्कृत
व्यवहार दोहोरिने प्रबल सम्भावना रहन्छ, अर्थात् अपेक्षित व्यवहार बढाउनलाई पुरस्कार दिनुपर्छ भन्ने धारणा। दोस्रो, दण्डित व्यवहार घट्ने सम्भावना हुन्छ, अर्थात् अनपेक्षित व्यवहार घटाउन दण्डको प्रयोग गरिन्छ भन्नु पर्यो। व्यवहार प्रतिक्रिया परक र कार्यपरक गरी दुई प्रकारका हुन्छन् भन्छ। यिनका अनुसार परिवर्तित व्यवहार दुई किसिमका हुन्छन्, एउटा प्रतिक्रिया परक, अर्को कार्यपरक हुन्छ भन्छ। प्रतिक्रियापरक व्यवहार चाहिँ वातावरणबाट स्वचालित रूपमा आएका हुन्छन्, त्यसलाई सिकाइ होइन भन्छन्। यो भनेको शास्त्रीय सिकाइ सिद्धान्तको धारा हो, त्यो सिकाइ मान्दैन। पुरस्कार र दण्डको प्रयोग जथाभावी नगरी यसको परिणाम के हुन्छ भनी आकलन गरेर मात्रै प्रयोग गर्न सुझाएका छन्। यदि त्यसको पर्दैन भने नगर्नु नै श्रेयस्कर हुन्छ भन्छन्। यस्तै यिनले के भन्छन् भने कार्यपरक व्यवहारमा कार्यको सूची र क्रम अथवा श्रृङ्खला दुवै हुन्छ, कुनै पनि कार्य छोड्न मिल्दैन वा तलमाथि गरेर गर्न नसकिने हुन्छ, ती कार्य क्रमैसँग गर्नुपर्छ भन्छ। जस्तै उदाहरणको लागि यहाँ केही उदाहरण दिएको छ, त्यसको हेर्नुहोस् त। यदि तपाईँलाई चिया पकाउने व्यवहार भनियो भने तपाईँ पहिला भाँडो तयार गर्नुहुन्छ, पानी हाल्नुहुन्छ, ग्यास वा आगो बाल्नुहुन्छ, भाँडो ग्यासमा बसाल्नुहुन्छ। यहाँ त के भन्छ, भाँडो चाहिँ ग्यासमा बसाल्नुहुन्छ, त्यसपछि पानी तताउनुहुन्छ, चियापत्ती लगायतका मरमसला तयार पार्नुहुन्छ, त्यहाँ हाल्नुहुन्छ, उमाल्नुहुन्छ, अनि कप ठिक पार्नुहुन्छ, चिया छान्ने ठिक पार्नुहुन्छ, भाँडो झिकिन्छ, अन्तिममा तपाईँ चिया तयार हुन्छ भन्नुहुन्छ। त चिया पका भन्दा एउटा काम गर्ने ठाउँमा यहाँ 13वटा काम गर्यो। यो 13वटा कामलाई सूची भनिन्छ। यो चाहिँ कामको सूची हो। अब यो काम गर्नै पर्छ, कुनै एउटा काम छोडेर पनि यो कार्य पुरा हुँदैन, अपूर्ण हुन्छ। त्यही यसलाई पूर्णता दिन यो सबै काम गर्नै पर्छ। अब यो काम गर्दाखेरि क्रमैसँग गर्नुपर्छ। जस्तै पहिला पानी हाल्छु अनि भाँडा बसाल्छु भन्न पनि पाइँदैन, पहिला उमाल्छु अनि भाँडो ठिक पार्छु भन्न पनि पाइँदैन। त्यही भएर कामको पनि श्रृङ्खला हुन्छ, क्रम हुन्छ। त्यही कुरो यहाँ भने हेर्नुहोस् त, कार्यपरक व्यवहारमा सूची र श्रृङ्खला दुवै हुन्छ, यो तलमाथि गर्न पाइँदैन। तर ध्यान दिनुहोस् है, प्रतिक्रियापरक व्यवहार बाध्यकारी हो। यहाँ हामीहरूले बुझ्नुपर्ने के हो भने प्रतिक्रियापरक व्यवहार बाध्यकारी हुन्छ, कार्यपरक व्यवहार बाध्यकारी हुँदैन, ऐच्छिक हुन्छ। तर कार्यपरक व्यवहार कुनै अगाडि कुनै पछाडि गर्न पाइँदैन, सबै कार्य गर्नै पर्छ। उदाहरणको लागि उल्लेखित सबै कामलाई कामको सूची भनिन्छ। के भयो यहाँ त रोकियो। अब यहाँनेरि उल्लेखित सबै कामलाई कामको सूची भनिन्छ भनेर यहाँ भनेको छ र ती सब काम सबै अनिवार्य र क्रमैसँग गर्नै पर्छ, चिया पकाउने कार्य पुरा हुन्छ। उक्त कार्यहरूमध्ये कुनै एक कार्य छाडेमा वा क्रम तलमाथि गरेमा पनि चिया पकाउने कामले पाउँदैन। यस्तो खालको कामलाई हामी कार्यपरक व्यवहार भन्दछौँ। अब यति कुरा यहाँ गरिसकेपछि थोरै अब यहीँ फेरि हामी अर्को हेर्छौँ। यहाँनेरि यो प्रतिक्रियापरक व्यवहार शास्त्रीय सिकाइको अवधारणा र यस्तो व्यवहार बाध्यकारी छन् र प्रतिक्रिया स्वचालित
गर्दछ। यसले यो कुरा गर्छ। शास्त्रीय सिकाइ सिद्धान्तले यसलाई सिकाइ मान्दैन। प्रतिक्रियापरक व्यवहार चाहिँ शास्त्रीय सिकाइको अवधारणा हो र यस्तो व्यवहार बाध्यकारी हुन्छन्। प्रतिक्रियाहरू चाहिँ स्वचालित रूपमा आउने गर्छ। जस्तै मासु देख्दा रियाल रोक्न सकिँदैन, हाई काट्न रोक्न सकिँदैन। तपाईलाई कसैले टर्च लाइट आँखामा बाल्दियो भने आँखा चिम्म गर्नुहुन्छ, आँखा छोड्नु। यी सबै के भए? बाध्यकारी। यस्तो कुरा यहाँनेरि यिनले गर्छन्। यो चाहिँ एकदमै बाध्यकारी हुन्छ र यो अवधारणा भनेको जस्तो अर्को उदाहरण यहाँनेरि उदाहरण भने विद्यालयमा कक्षा समका अनिवार्य विषय र कक्षा 9 देखि 12 सम्मका अनिवार्य विषय यसकै उदाहरण अर्को छ ऐच्छिक विषय परक सिकाइ कि यसमा सिकारु का लागि बाध्य छैन। छनौटको अवसर दिइएको। यहाँ तपाईलाई मैले यो भन्नको मतलब के हो भने अलिकति यो पढ्दा बुझिन्छ कि भन्न थपेको मात्रै हो, तर यति धेरै यहाँनेरि गर्नुपर्ने त होइन। तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मात्रै गरेको। यहाँनेरि प्रतिक्रियापरक व्यवहार जुन भनेको छ त्यो शास्त्रीय सिकाइको अवधारणा हो। कार्यपरक सिकाइ सिद्धान्तले त्यसलाई सिकाइ मान्दैन। स्किनरले त्यसलाई सिकेको व्यवहार मान्दैन। त्यो बाध्यकारी मात्रै हो र त्यो स्वचालित हुन्छ। अब यसले यहाँ के भन्छ भने जुन कक्षा 1 देखि 12 सम्म विषयहरू छन्, ती विषयहरू दुई खालका छन्। एउटा अनिवार्य विषय छ, अर्को ऐच्छिक विषय छ। अनिवार्य विषय जति छन् ती सबै म सिक्दिन, पढ्दिन, सक्दिन, गर्दिन भन्न पाइँदैन। गर्नै पर्छ, पढ्नै पर्छ। तर कक्षा 9 मा गएपछि म म्याथमेटिक्स पढ्दिन है, अप्सनल म्याथ पढ्दिन, म इकोनोमिक्स पढ्छु भन्न पाउनुहुन्छ, होइन म कम्प्युटर पढ्छु भन्न पाउनुहुन्छ, त्यहाँ विषय छान्न पाउनुहुन्छ। त्यो चाहिँ ऐच्छिक, त्यो चाहिँ कार्यपरक व्यवहारपट्टिको सिकाइ। अब त्यसमा के हुन्छ, सिक्नको लागि चाहिँ सिकाइ प्रक्रिया चाहिँ उस्तै हुन्छ। त्यही भएर सिकाइ प्रक्रियामा यहाँ हुँदैन र छनौटको अवसर दिएको हुन्छ भन्यो। यो चाहिँ कार्यपरक सिकाइ। अब यो चाहिँ 1938 मा 30 मा परीक्षण गरियो र 38 मा यो सिकाइ सिद्धान्त प्रतिपादन गरियो। यिनले यहाँ के भनेछ भनेदेखि पुनर्बलयुक्त उद्दीपकबाट प्रतिक्रियालाई क्रियाशील बनाएर सिकाइ प्राप्त गर्ने जुन शास्त्रीय सिकाइ छ त्यसमा प्रयोग गरिएको प्रतिक्रियाको सट्टामा यस सिकाइ सिद्धान्तमा कार्यपरक शब्दको प्रयोग गरेका छन्। प्रतिक्रियाको सट्टामा, रेस्पोन्सको सट्टामा अपरेन्ट भन्ने शब्दको प्रयोग गरेका छन्। किनभने त्यो प्रतिक्रियापरक व्यवहार सिकाइ होइन भन्छ। शास्त्रीयले हो भन्छ,
यसले होइन भन्छ। त्यही भएर दुई प्रकारको व्यवहारको कुरा गर्छ। यहाँनिर थोरै हामीले हेरौँ, कुनै प्रतिक्रिया वा कार्य गर्ने कारण र त्यसले पार्ने प्रभावलाई हेरेमा व्यवहार बुझ्न सकिन्छ। यसरी व्यक्तिले कुनै उद्दीपक भनेको कारण प्रति व्यक्ति स्वयंले देखाउने थुप्रै व्यवहारलाई कार्यपरक भनेका छन्। त्यसैले यसलाई 8 प्रकारको सिद्धान्त यति त भनिन्छ, यो हामीहरूले बुझ्नुपर्ने कुरा छैन। अब यसले एउटा नयाँ कुरा के भन्छ भने सिक्नका लागि प्राणी स्वयं क्रियाशील हुनैपर्छ र पुनर्बल प्राप्तिका लागि पहिला आफैले प्रयत्न गर्छ। पुनर्बल प्राप्त गर्न सिकारु स्वयंले सबभन्दा पहिला प्रयत्न गर्नुपर्छ, यो सिकाइ सिद्धान्त। र सिकारुको सक्रियतामा भर पर्छन्। कार्यपरक व्यवहार सबै स्वाभाविक हुन्छन्, जस्तो परीक्षामा पास हुने चाहना राख्नु, साथी भेट्दा हात मिलाउनु, यी सबै। अब उद्दीपकका कारण व्यवहार देखा पर्नुलाई प्रतिक्रियापरक व्यवहार भनिन्छ। यो त अघि नै भनिहाले। यसले अब अर्को कुरा के भन्छ भने आवश्यकताले प्राणीलाई प्रेरित गर्छ र आवश्यकता पूर्ति गर्न स्वयं प्राणी नै क्रियाशील हुनुपर्छ। आवश्यकता पूर्ति गर्ने क्रममा यसका व्यवहार पनि परिवर्तन हुन्छन् र चाहेको व्यवहार निर्माण हुन्छ। यो नै कार्यपरक सम्बन्ध सिकाइ हो। अब यसले के भन्छ भने पुनर्बलले कार्यपरक व्यवहारलाई प्रोत्साहन गर्दछ। कार्यको सूची नै अपरेन्ट हो र चाहेको व्यवहारलाई दोहोऱ्याइ तेह्राइ प्रयोगमा ल्याउन पुनर्बल दिइरहनुपर्छ भन्छ यसले। र पुनर्बल सकारात्मक तथा नकारात्मक दुवै हुन्छ। नकारात्मक पुनर्बलले पनि सकारात्मक व्यवहार निर्माण गर्न सक्दछ। यहाँनिर केही उदाहरणहरू दिएको छ र यहाँ थोरै हेर्नुहोस् त, उपयुक्त पुनर्बल प्रदान गर्नु सिकाइको मुख्य प्रक्रिया हो भन्छ यसले। अपेक्षित व्यवहार निर्माण गर्ने कुरा गर्छ। पुनर्बलीय सिकाइ हुन्छ भन्छ र यिनले के भन्छ भने सिकाइको क्रम चाहिँ सबभन्दा पहिला व्यवहार निर्माण गर्ने, त्यसपछि व्यवहारको श्रृङ्खला हुन्छ, अनि विधिकरण, अन्तिममा सामान्यीकरण। त्यही भएर सिकाइको मुख्य आधार चाहिँ के हो त? एउटा व्यवहारको बनोट हो, अर्को पुनर्बल तालिका हो। त्यसो भने व्यवहारको बनोट भनेको के हो त भन्दा व्यवहारमा स्थायित्व ल्याउनु वा बानीको विकास गर्नु। अब यहाँनिर पुनर्बल तालिका भनेर यहाँ दिएको छ। यसमा निरन्तर र आंशिक दुईटा पुनर्बलको कुरा गर्छ। निरन्तर पुनर्बल चाहिँ प्रयोग नगर्ने, यहाँनिर यसले व्यवहार त बढाउँछ। पुनर्बलले सकारात्मक र नकारात्मक दुवै हुन्छ र दण्ड र सजायलाई यहाँ नकारात्मकको रूपमा लिइन्छ। सकेसम्म निरन्तर पुनर्बलको प्रयोग गरियो भने विस्मरण बढाउँछ भन्ने यिनको अवधारणा हो। अब यति कुरा गरिसकेपछि थोरै अब अलिकति यताबाट हेरौँ। व्यवहार निर्माणका क्रममा 3 प्रकारका अपरेन्टहरू देखा पर्छन्, ती चाहिँ सिकाइ हुन्। जस्तै यहाँनिर शिक्षकले उत्प्रेरणा जगाउने वा स्टिमुलस प्रदान गर्ने काम गर्छ, अनि सिकारुले प्रतिक्रिया प्रदान गर्छन् र अन्तिममा पुनर्बलको प्रयोग गरिन्छ। यो नै व्यवहार परिवर्तन गर्ने सिकाइ हो भनेर यहाँ भनिन्छ। त्यही भएर उल्लेखित प्रतिक्रियाहरू 3 किसिमले यहाँ गरिँदो रहेछ। एउटा तपाईहरु नआत्तिनुस् है, अहिले मैले भन्दै गरेको सुन्नुस् मात्रै। यसले एउटा कुरा के भन्छ भने तटस्थ कार्य वा प्रतिक्रियाको कुरा गर्छ। यसले यथास्थितिमा राख्ने कुरा गर्छ, न त व्यवहार बढाउँछ न त व्यवहार घटाउँछ, जसलाई यिनले न्युट्रल अपरेन्ट्स भनेका छन्। तटस्थ कार्यपरकता। दोस्रो पुनर्बल युक्त कार्य वा प्रतिक्रिया भन्छन्। यसले चाहिँ व्यवहार दोहोऱ्याउने वा बढाउने सकारात्मक कार्य गर्दछ। दण्ड र सजाय सहितको प्रतिक्रिया भन्छ, यसले चाहिँ व्यवहार नदोहोऱ्याउने वा पहिले गरेको व्यवहार घटाउने कुरा गर्छ। यति कुरा यहाँ भनिसकेपछि अब हामी यसको थोरै एउटा कुरा हेरौँ। यो व्यवहारमा सिकाइमा सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल दुईटा पुनर्बल कुरा गर्दो रहेछौँ। त्यसको प्रभाव एउटा सकारात्मक अर्को नकारात्मक नै पर्छ र एउटा प्रभाव के हो भने अपेक्षित व्यवहार दोहोरिने, अनपेक्षित व्यवहार छोड्ने। यो कुराहरू यहाँ गर्छ र यसबाट के हुन्छ भने सबलीकरण हुन्छ भनेर यहाँ भनिन्छ। अब यहाँ हामी यसको यो कुरा गरौँ है, थोरै हामीहरूले यहाँनिर पुनर्बलले के गर्ने भन्ने विषयमा मात्र निर्देशित गर्दछ भने दण्डले के नगर्ने भन्ने कुरा मात्रै गर्दछ। अर्थात् पुरस्कारले के गर्ने, दण्डले के नगर्ने, त्यति कुरामा यसले जनाउ दिएको हुन्छ। त्यही भएर यसले के भन्छ भने यदि हामीहरूले पुरस्कारको प्रयोग गर्छौँ भने व्यवहार बढाउँछ, दण्डको गर्छौँ भने व्यवहार घटाउँछ भन्छ, अरू केही पनि हुँदैन।
व्यवहारहरू क्षयीकरण हुन्छ, घट्छ, आउँदैन, बिर्सन्छ र प्राणीले प्रतिक्रिया घटाउने दर घटाउँदै लैजान्छ र अन्तमा गएर बिर्सिन्छ भन्छ। त यहाँनिर पुनर्बल प्रयोग गरे स्मरण हुँदो रहेछ, पुनर्बलको प्रयोग नगरे के अरे विस्मरण हुँदो रहेछ। मैले यहाँ यति भनिसकेपछि अब म तपाईँका अर्को कुरामा जान्छु। तपाईँले गुरु बुकमा नभए थप्नुहोस् न, यो त मैले थपेकै त हो नि, तपाईँहरूलाई बुझाउने क्रममै थपेको हो, अरू केही पनि होइन। छैन भने त तपाईँले स्क्रिनसट गर्ने। ल अब म तपाईँलाई यो कार्यपरक सिकाइ सिद्धान्तको बारेमा थोरै अघि कन्सेप्टको बारेमा मैले कुरा गरेँ, त्यो 7-8 वटा शब्दको बारेमा तपाईँहरूलाई बुझाएँ। अब त्यसपछि यसले के भन्छ भने सबभन्दा पहिला स्किनरले के कुरामा विश्वास गर्छन् भने कुनै पनि व्यक्तिको व्यवहारलाई अनुमान गर्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ। दुईटा, कुनै पनि प्राणीको व्यवहारलाई अनुमान पनि गर्न सकिन्छ र नियन्त्रण पनि गर्न सकिन्छ। यो भनेको के हो भने तपाईले अब के गर्नुहुन्छ भन्ने कुरा हो। उदाहरणको लागि कक्षा 8 मा हाम्रो रिमा यादवजीले A+ ल्याउनु भयो, कक्षा 9 मा पनि A+ ल्याउनु भयो, कक्षा 10 मा पनि A+ ल्याउनु भयो, कक्षा 11 मा पनि A+ ल्याएको छ भने कक्षा 12 मा रिमाजीले A+ ल्याउनुहुन्छ भन्नु अनुमान हो, तर सत्य हो। त्यो अनुमान गर्न सक्छ। अब अर्को कुरा गर्नुस्, तपाई सधैँ घरमा जुन कोठामा बस्नु भएको छ त्यो कोठाको ट्युबलाइट बाल्न जुन स्विच थिच्ने गर्नु भएको छ, त्यो स्विच तपाईले थाहा नपाइकन इलेक्ट्रिसियन बोलाएर अदल बदल गर्यो। अब तपाई भोलिपल्ट आउँदा पनि त्यही स्विच थिच्नुहुन्छ, बदलाव गरेको स्विच थिच्नुहुन्न। जब त्यो बल्दैन अनि अरू स्विचमा जान्छ। त्यो के भएको? यही अनुमान गर्न सकिन्छ। अब अर्को कुरा गरौँ, तपाई बाटो हिँड्दै हुनुहुन्छ, तपाईको अगाडि अचानक तपाईलाई कक्षा 2 मा पढाउने शिक्षक देखिनु, के गर्नुहुन्छ होला? अनुमान गर्न सकिन्छ। तपाई सबभन्दा पहिला नमस्कार गर्नुहुन्छ। त्यो व्यवहार के हो? अनुमान हो। अब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, उहिले कक्षा 10 पढ्दाको साथी टुप्लुक्क देखा पर्यो, तपाईले के गर्नुहुन्छ? सबभन्दा पहिलो कार्य तपाईँ हात मिलाउनुहुन्छ। अरे यार कहाँ गएको थियौ भन्नु थाल्नुहुन्छ। यी सबै व्यवहार के हुन् त? अनुमानजन्य हो, अनुमान गर्न सकिन्छ। अब दोस्रो नियन्त्रणको कुरा गरौँ। नियन्त्रण व्यक्तिको व्यवहारलाई नियन्त्रण पनि गर्न सकिन्छ भन्नु। उदाहरणको लागि विद्यालयमा सधैँ कक्षा 2 का बालबालिकालाई तपाईँ 1 बजे दिवा खाजा खुवाउनुहुन्छ, दिवा खाजा खुवाउने गर्नु भएको छ 1 बजे। अब त्यसमध्ये यो रिमा यादव चाहिँ हात नधोइकन खान बस्यो। मैले के भने, ए रिमा भोलिदेखि हात नधोइकन आयो भने म तिमीलाई दिवा खाजा दिन्न। अब भोलिपल्टदेखि रिमा यादवले के गर्छ? हात धोएर आउने बानी बसाल्छ, सजगता अपनाउँछ र हात नधुने बानी के गर्छ? त्याग्दछ। त हात नधुने बानी त्याग्नु भनेकै नियन्त्रण होइन हो नि? अब अर्को उदाहरण दिउँ। हाम्रो रिमा यादवका 2 जना सन्तान छ। एउटाले 1 वर्ष भइसक्यो दुध चुस्न छोड्दैन, बच्चाले तंग गर्यो। अब उहाँले के गर्नुहुन्छ? तितेपाती ल्याएर माड्नुहुन्छ, त्यसको झोल चाहिँ दुधमा लगाइदिनुहुन्छ, ताकि बच्चालाई त्यो खाँदाखेरि त बालकको यो भनेका छन्। अब दोस्रो कुरा गरौँ, म्यानिपुलेटिङ
गर्दै क्रमैसँग पढ्नु भयो। अब शिक्षकले के गरे, क को ठाउँमा घ, घ को ठाउँमा ख, ख को ठाउँमा ग गरेर राखिदिए। अर्थात् छ्यासमिस पारे क्या त्यो क ख ग लाई। क ख ग घ भएको सिरियललाई तहस नहस पारेर क को ठाउँमा ख, ख को ठाउँमा घ, घ को ठाउँमा क यसरी राखियो। त्यसरी अदल बदल गर्नुलाई म्यानिपुलेसन भनियो। त्यसो गर्दा पनि यदि विद्यार्थीले जे पढ्न आउँछ त्यही चिनेर यदि व्यक्त गर्छन् भने त्यो सिकाइयो। त्यही भएर वातावरण बदलिँदा पनि, परिस्थिति बदलिँदा पनि उस्तै प्रतिक्रिया, सही प्रतिक्रिया दिने क्षमता राख्दछन् भने त्यो सिकाइयो। अब तेस्रोमा कुरा गर्नुहोस्, कन्सिक्वेन्सेस। मैले के भने ल तपाईहरु अहिले जतिजना हुनुहुन्छ तपाईहरु सबैजना के अरे एक पेजको ह्यान्ड राइटिङ लेख्नुस् भने, ध्यान दिनुस् है, तपाईहरु सबैलाई मैले एक पेजको ह्यान्ड राइटिङ लेख्नुस् भने र तपाईहरुले ह्यान्ड राइटिङ चाहिँ लेख्नु भयो। अब पुरस्कार दिन्छु भने मैले रिमा यादवजीलाई पुरस्कार दिए। अब गीता घिमिरे लगायतका साथीहरूले के भन्नुभयो, यसले केटी मान्छे भनेर पुरस्कार दियो, यसको छिमेकी भनेर पुरस्कार दियो, नाता पर्ने रहेछ अनि पुरस्कार दियो भन्ने सोच बनाउनु। अब भोलिपल्ट मैले फेरि तपाईलाई एक पेज ह्यान्ड राइटिङ लेख्नुस् भने अब आधा भन्दा धेरै विद्यार्थीले लेख्न छोड्छ। त त्यस अवस्थामा मैले दिएको पुरस्कारको परिणाम के भयो? आधा विद्यार्थीले त मेहनतै गरेन। त त्यस अवस्थामा पुरस्कारको प्रयोग गर्नु भएन। त्यस अवस्थामा पुरस्कारको प्रयोग गर्नु प्रत्युत्पादक हुन्छ। मेरो आशय के थियो, विद्यार्थीले अझ उनीहरूले लेख्ने हस्तलेखनमा सुधार गरून् भन्ने थियो, तर विद्यार्थीले त झन् मेहनतै गर्न छोडे। त्यस अवस्थामा पुरस्कारको प्रयोग गर्नु हुँदैन। अब दण्डको कुरा गर। मैले के भने यो गीता घिमिरेलाई भोलि आउँदा यो पाठ 2 कण्ठ गरेर आऊ, नत्र तिमीलाई म कक्षामा छिर्न दिन्न भने। अब त्यो दण्ड भयो। दण्ड भनेको कुट्नु मात्रै दण्ड होइन, मैले गाली गर्नु पनि दण्ड हो, आँखा तरेर हेर्नु पनि दण्ड हो, संकेत गर्नु पनि दण्ड हो, तपाईले सोधेको प्रश्नको जवाफ नदिनु पनि दण्ड, तपाईले बोलाउँदा म नबोल्नु पनि दण्ड हो। दण्ड भनेको कुटपिट मात्रै होइन। अब गीताजीले भोलिपल्ट आउँदाखेरि त्यो काम गर्नु भयो भने दण्डको सकारात्मक प्रभाव पर्यो, कन्सिक्वेन्सेस राम्रो भयो। अब त्यसको त्यो दण्ड चाहिँ प्रयोग गर्दा उपयुक्त हुन्छ। तर उहाँले त्यसको सट्टामा गीताजी भोलिपल्टदेखि स्कुलै आउन छोड्नु भयो, स्कुलै ड्रप्ड आउट हुनुभयो भने त्यो दण्ड प्रयोग गर्नु उपयुक्त हुँदैन। त्यही भएर चाहे पुरस्कार होस् चाहे दण्ड होस्, त्यसको परिणाम के पर्छ, प्रभाव के पर्छ बुझेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने धारणा, यो सिकाइ सिद्धान्त। अब यति कुरा गरिसकेपछि थोरै हामी यहाँनिर हेरौँ। पहिला यो चित्रलाई बुझौँ। यो चित्रमा के देखाइएको छ भने यो बिजुलीका तारहरू, कालो तार जुन देख्नु भएको छ मुसाले टेकेको ठाउँमा, ती बिजुलीका तार हुन्। अनि यतापट्टि एउटा भाँडो जुन देख्नु भएको छ, यहाँ कुखुरालाई दिने दाना, पिलेट दाना, धुलो त्यो राखिएको छ। यहाँनिर एउटा पाइप छ अनि यहाँनिर यो पहेँलो घेराभित्र एउटा खानेकुरा आउँदा खस्ने भाँडो छ। अनि यहाँनिर मुसाले जुन लगाएको पहेँलो घेरा छ त्यहाँनिर लिभर छ। त्यो दाहिनेपट्टि थिचो भने नीलो बत्ती बल्छ, देब्रेपट्टि थिचो भने रातो बत्ती बल्छ। नीलो बत्ती बल्दा खानेकुरा, एक चम्मच खानेकुरा यो उसबाट, यो डिस्पेन्सरबाट आफै अटोमेटिक झर्छ। जसरी हामी स्विच थिच्दा बत्ती बल्छ त्यसै गरी खानेकुरा फुत्रुक्क झर्छ। तर उसले यता देब्रेपट्टि थिचो भने रातो बत्ती बल्छ र रातो बत्ती बल्दा उसलाई यहाँ बिजुलीको करेन्ट लाग्छ। बिजुलीको करेन्ट लाग्नु सजाय हो,
खानेकुरा प्राप्त गर्नु पुरस्कार। उसले नीलो बटम थिच्दा पुरस्कार पायो, रातो बटम थिच्दा दण्ड पायो। अब यहाँनिर थिच्नु पर्ने के त भन्दा नीलो बटम। हाम्रो अपेक्षित व्यवहार के हो त? यसले नीलो बटम थिच्दिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हो। त्यो हाम्रो सिकाइ उद्देश्य हो। त सिकाइ उद्देश्य अनुकूलको व्यवहार भयो भने त्यो व्यवहारलाई हामी पुरस्कृत गर्दा रहेछौँ। सिकाइ अनुकूलको व्यवहार भएन, त्यो भन्दा प्रतिकूल भयो या अनपेक्षित व्यवहार भयो भने त्यसलाई हामी दण्डित गर्दा रहेछौँ। अब पुरस्कारको परिणाम स्वरूप, कन्सिक्वेन्सेस स्वरूप यदि व्यवहारमा परिवर्तन आयो भने त्यो पुनर्बल भयो। यदि पुरस्कारको प्रभाव स्वरूप उसको व्यवहारमा परिवर्तन आएन भने त्यो पुनर्बल भएन। उदाहरणको लागि गीता घिमिरे कक्षा 2 मा पढ्नुहुन्छ र उहाँले फाइनल परीक्षामा यो पटक प्रथम स्थान हासिल गर्नुभयो। विद्यालयले रु 5000 उहाँलाई पुरस्कार दियो। अब उहाँले कक्षा 2 मा फर्स्ट हुँदा बिहान 1 घण्टा पढ्ने गर्नु भएको थियो, बेलुका 1 घण्टा अर्को पढ्ने गर्नु भएको थियो, यसरी दिनमा 2 घण्टा पढ्नुहुन्थ्यो। तर जब उहाँले कक्षा 3 मा त्यो 2 बाट 3 मा जाँदा 5000 पुरस्कार पाउनुभयो, त्यो पुरस्कारको परिणाम स्वरूप अब बिहान 1.5 घण्टा पढ्नुहुन्छ, बेलुका 1.5 घण्टा पढ्नुहुन्छ भने त्यो चाहिँ पुरस्कारको परिणाम हो, कन्सिक्वेन्सेस हो। त्यो भयो भने त्यो पुरस्कार अब पुनर्बल हुन्छ। त्यो पुरस्कार पुरस्कार नभएर पुनर्बल हुन्छ। त्यस्तै अघिकै उदाहरणमा गीताजी हात नधोइकन खाजा खाने बानी त्यागेर अब सधैँ हात धोएर खाजा खानुहुन्छ भने त्यो दण्डको प्रयोग गर। त्यो दण्डको पनि के भयो त? दण्ड पनि पुनर्बल भयो। दण्ड पनि पुनर्बल भयो। ध्यान दिनुहोस् है, त्यो दण्ड पनि अब पुनर्बल भयो। तर त्यति भनेपछि भोलिदेखि गीताजी स्कुलै आउन छोड्नु भयो भने दण्डको परिणाम के भयो? विद्यालय छोड्नु भयो। विद्यालय छुटाउने त मेरो उद्देश्य होइन। त त्यस्तो अवस्थामा दण्डको प्रयोग नगर। अब यहाँबाट के बुझ्नु पर्यो भने दण्ड र पुरस्कार आफैमा पुनर्बल होइन, तर पुनर्बल प्राप्तिका साधन भने हो। पुनर्बलका साधन भनेकै एउटा पुरस्कार, अर्को दण्ड। पुरस्कार भनेको सकारात्मक पुनर्बल, दण्ड भनेको नकारात्मक पुनर्बल। अब यहाँनिर यही चित्रमा यो मुसाले सबभन्दा पहिला यसका जन्मजात गुणहरू प्रदर्शन गर्छ। उफ्रिने, कराउने, टोक्ने, चिची चुचु गरेर कराउने, यी सब यसका जन्मजात गुण हो। कुकुर बाध्य हुन्थ्यो, यहाँ त यो बाध्य छैन। त्यही भएर यहाँ ऐच्छिक व्यवहार, ऐच्छिक विषयको कुरा अघि यही गर्यो। अब यो मुसाले किन चुप लागेर बस्न सक्दैन? किनभने मोटिभ हुनै पर्छ। त्यो मोटिभ के हो? भोक। यो मुसो धेरै लामो समय भोकै बस्न सक्दैन। भोकले यसलाई के गर्छ? बाध्य पार्छ, कुनै कार्य गर्न बाध्य पार्छ र ऊ सक्रिय बन्नै पर्छ। जबसम्म सिकारु स्वयं सक्रिय बन्दैन तबसम्म सिकाइ हुँदैन। यो कार्यपरक सिकाइ सिद्धान्तको शास्त्रीयमा के छ? सिकारु सक्रिय हुने होइन, शिक्षक सक्रिय हुने। त यहाँ चाहिँ को सक्रिय हुनु पर्दो रहेछ? सिकार। अब यति कुरा गरिसकेपछि मुसाले नीलो बटम थिच्ने क्रम बढाउँदै जान्छ, किनभने पुरस्कृत व्यवहार भयो। पुरस्कृत व्यवहारलाई बढाउने काम पुनर्बलले गर्दछ। त्यहाँनिर पुनर्बलले के गर्छ? दर बढाउँछ। के को? प्रतिक्रिया। प्रतिक्रियाको दर बढाउने काम पुनर्बलले, मात्रा बढाउने काम अभ्यासले। जाँचमा सोध्छ, त्यो काहीँ टिप्नुस्, याद गर्नुस्। मैले फेरि पनि भन्छु, पुनर्बलले प्रतिक्रियाको दर बढाउँछ, दर। अभ्यासले प्रतिक्रियाको मात्रा बढाउँछ, दर र मात्रा। पुनर्बल दरसँग सम्बन्धित छ, रेट।
अभ्यास मात्रासँग सम्बन्धित छ। अब यति गरिसकेपछि अन्तिममा यो मुसाले रातो बटम थिच्ने क्रम त्याग्दछ, छोड्छ र नीलो बटम थिच्ने काम मात्रै गर्दछ। अर्थात् एक पटक पनि गल्ती नगरिकन खाना प्राप्त गर्ने व्यवहार गर्दछ। किनभने नीलो बटम थिचेपछि के प्राप्त हुन्छ? खाना। त्यो खाना प्राप्त गर्न गल्ती नगरिकन सक्ने जुन क्षमता विकास गर्छ त्यो सिकाइ हो, त्यो सिकाइ। अब दोस्रो कुरा गरौँ। यो मुसा स्वयंले आफैले प्रयत्न नगरिकन खानेकुरा प्राप्त गर्दैन, भोकै मर्छ। त उसले जुन प्रयत्न गर्छ, नीलो बटम मात्रै थिच्ने, रातो बटम नथिच्ने, नीलो बटम मात्रै थिच्ने, त्यसलाई यिनले कार्यपरक व्यवहार। त्यो कार्यपरक व्यवहार के भयो त? मुसो त्यहाँ आउने, उभिने, अनि नीलोपट्टि कतापट्टि छ त्यता हेर्ने, अनि थिच्ने र गएर खाना खाने। यो उसको के हो त? कार्यपरक। जबसम्म मुसाले नीलो बटम थिच्दैन तबसम्म खाना प्राप्त गर्दैन। त्यही भएर कार्य, पहिला खाना पाएर बटम थिच्न पाउँदैन। त्यही भएर कार्यपरक, त्यही भएर श्रृङ्खलाबद्ध, त्यही भएर क्रमबद्ध। पहिला बटम थिच्नै पर्छ, पहिला बटम थिच्नै पर्छ, अनि मात्रै उसले खानेकुरा प्राप्त गर्दछ। यो क्रम हो, सिकाइको क्रम। त्यही भएर यहाँनिर मुसाले त्यो बत्ती थिच्ने भन्दा पनि सबभन्दा पहिला मुसो के गर्नु पर्यो? त्यो लिभरको छेउमा जानु पर्यो, रोकिनु पर्यो, त्यसका अगाडिका खुट्टा त्यहाँनिर पुर्याउनु पर्यो, थिचिनु पर्यो, अनि मात्रै त्यो खानेकुरा प्राप्त हुन्छ। हो, यसलाई कार्यपरक व्यवहार भनिन्छ। कार्यपरक व्यवहार स्वैच्छिक हुन्छ, बाध्यकारी हुँदैन, भोलुन्टियर हुन्छ। तर प्रतिक्रियापरक व्यवहार बाध्यकारी हुन्छ। अब यो मुसाले रातो बटम थिच्न थिच्दैन र नीलो बटम थिच्ने काम मात्रै गर्छ भने त्यसलाई हामी बिहेभियर सेपिङ भन्छौँ। त्यसैलाई हामी व्यवहारको बनोट भन्छौँ। बानीको निर्माण हुनु नै व्यवहारको बनोट। अघि एकछिन अगाडि पढेको कुरा त्यही हो। अब त्यसपछि यो मुसाले जति पटक गरे पनि नीलो बटम मात्रै थिच्छ, रातो बटम थिच्दैन, त्यसलाई यहाँनिर सिकाइ। अब यिनले के गर्यो भने स्किनरले रातो बटम जुन छ, रातो बटम थिच्दा करेन्ट लाग्ने व्यवहारलाई हटाए, रातो बटम थिच्दा खाना आउने बनाइदिए, नीलो बटम थिच्दा करेन्ट लाग्ने बनाइदिए, स्विच अदल बदल गरे। त्यसैलाई यिनले म्यानिपुलेसन इन द इन्भाइरोमेन्ट भनेका। अब गीताजी तपाईँ अनम्युट गर्नुहोस् त। गीताजी, गीता घिमिरेजी। हजुर सर, नमस्कार। नमस्कार गीताजी, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। ल भन्नुहोस् त, अब मुसाले रातो बटम थिच्दा खानेकुरा आउने बनाइयो, नीलो बटम थिच्दा करेन्ट लाग्ने व्यवहार बनाइयो, स्विच बदलियो। तर मुसाले त्यति गरिकन यो बक्समा त्यही मुसालाई थुनिदियो भने सबभन्दा पहिले कुन बटम थिच्छ भन्नुहोस् त? मुसाले त नीलै बटम थिच्छ सर। हो, त्यसैलाई बिहेभियर प्रेडिक्सन भनेको। त्यसैलाई के भनेको? प्राणीका व्यवहारलाई अनुमान गर्न सकिन्छ भनेको। अब फेरि उसले के गर्छ? नीलो बटम थिच्दा करेन्ट लाग्छ, रातो बटम थिच्दा खानेकुरा प्राप्त हुन्छ। खानेकुरा प्राप्त हुनु भनेको पुरस्कार हो। त्यसको प्रभाव स्वरूप रातो बटम थिच्ने दर बढाउँछ, नीलो बटम थिच्ने दर घटाउँछ। किनभने त्यहाँ दण्डको कुरा छ। त त्यो नीलो बटम थिच्ने दर घटाउनु नै उसको व्यवहारमा नियन्त्रण हो कि होइन? हो सर। नगर भनेको काम उसले गरेर, गर भनेको काम उसले गर, गर भनेको काम गर्नु, नगर भनेको काम नगर्नु, त्यही नै सिकाइ, त्यही नै बिहेभियर सेपिङ हो, त्यही नै व्यवहार हो। त्यसैलाई व्यवहारको आकृतिकरण भनिन्छ। अब यति गरिसकेपछि मुसाले फेरि के गर्छ? रातो बटम थिच्ने मात्रै काम गर्छ, नीलो बटम थिच्ने काम गर्दैन।
यो रातो बटम र नीलो बटमको अदल बदललाई म्यानिपुलेसन भने वातावरणमा अदल बदल गर्दाखेरि पनि यो गर्न सकिँदो रहेछ। अब यही कुरो तपाईँ बाटामा हिँड्दै हुनुहुन्थ्यो, गीता घिमिरेजी घरमा हिँड्दै हुनुहुन्थ्यो, अचानक ढुङ्गामा ठेस लाग्यो, र अब नजिकै अस्पताल, स्वास्थ्य चौकी, क्लिनिक केही पनि छैन। गीताजी तपाईँ के गर्नुहुन्छ? खुट्टाबाट रगत बगिरहेको छ, के गर्नुहुन्छ? अब त्यसलाई त सर के गरे रगत नियन्त्रण गर्ने उपाय खोज्छु सर। त्यही त के गर्नुहुन्छ र? सबभन्दा पहिला त अब के गरे कोलगेट लगाएर हुन्छ कि के लगाएर हुन्छ रगत नियन्त्रण गर्ने। अनि अलिक कम भएपछि फेरि अस्पताल जाने। ठिक छ, हो त्यो नै यहाँनिर हामीहरूले हेर्दाखेरि कार्यपरक व्यवहार हो। तपाईँले रगत रोक्नको लागि तपाईँ स्वयं सक्रिय हुनु पर्यो कि परेन? पर्यो सर। पर्यो। त्यसका उपाय अरू होला, तपाईँले जे जानेको छ त्यही नै गर्नुहुन्छ, तर तपाईँ नै सक्रिय हुनु पर्यो नि त। सबभन्दा पहिला त यहाँनिर गर्नु पर्यो। हो, त्यही भएर सिक्नको लागि सबभन्दा पहिले को सक्रिय हुनु पर्दो रहेछ? सिकारु स्वयं। अब यति कुरा भनिसकेपछि हामीले यहाँ के बुझौँ भने यो स्किनरले प्रयोग गरेको बाकसलाई द एकेए स्किनर बक्स भनेर भनिन्छ। द एकेए स्किनर बक्स। प्याभलोभको लागि त्यस्तो थिएन, डग स्यालिभेटिङ एक्सपेरिमेन्ट भनिन्थ्यो। यहाँनिर यो कुरा गरेको छ। अब यति भनिसकेपछि यो सिकाइ सिद्धान्तको जुन अघिको अवधारणा थियो तपाईहरुलाई दिएको, यसले के बुझाउँछ भने यदि तपाईले पुरस्कृत व्यवहार प्रयोग गर्नुभयो, सकारात्मक पुनर्बलको प्रयोग गर्नुहुन्छ भने त्यो अपेक्षित व्यवहार दोहोरिन्छ अर्थात् बढ्दछ, इन्क्रिज हुन्छ। तर यदि दण्डको प्रयोग गर्नुहुन्छ भने त्यो नकारात्मक पुनर्बलले जुन पहिलेको व्यवहार छ त्यसलाई घटाउँछ र अपेक्षित व्यवहार के गर्छ? बढाउँछ। यसले यही कुरा गर्छ। अब यसरी हेर्दाखेरि व्यवहारको निर्माण गर्नु नै, अपेक्षित व्यवहारको निर्माण गर्नु नै सिकाइ हो। त्यो गर्नको लागि सबभन्दा पहिला के हुँदो रहेछ? सामान्यीकरण गरिन्छ। के को? एउटा प्रतिक्रियाको सामान्यीकरण, अर्को उद्दीपकको सामान्यीकरण। ध्यान दिनुस् है, यहाँनिर यो गरिन्छ र यो चाहिँ के हुन्छ भने बानीको निर्माण हुन्छ र त्यो बानी भएपछि अब श्रृङ्खलाबद्ध रूपमा त्यसलाई काम हुन्छ। त्यो नै कार्यपरक सिकाइ हो। यति भनिसकेपछि अब हामीले यहाँ दिएको छ, मनी इज नट ए रिइन्फोर्समेन्ट इफ इट डजन्ट इन्क्रिज बिहेभियर। पैसा पनि त्यति बेलासम्म पुरस्कार मानिदैन जबसम्म यसले तपाईको अपेक्षा गरेको व्यवहार बढाउँदैन। पुरस्कारले व्यवहार बढाउनै पर्छ। बढायो भने त्यो पुनर्बल भयो, बढाएन भने पुरस्कार नै हुँदैन भन्छ। अर्को, स्पाङ्किङ आर नट पनिशमेन्ट। कसैलाई थप्पड हान्नु पनि दण्ड त्यति बेला हुँदैन जति बेला तपाईले अपेक्षा गरेको व्यवहार परिमार्जन हुँदैन। यदि भयो भने त्यो दण्ड भयो, दण्ड भएपछि पुनर्बल पनि, नत्र दण्डै मानिदैन। त्यो खालको धारणा यहाँ ल्याएको छ। अब यसरी हेर्दा पुनर्बल दुई किसिमका भए, एउटा निरन्तर पुनर्बल, अर्को आंशिक पुनर्बल। अब हामीहरूले निरन्तर पुनर्बलको प्रयोग गर्नु हुँदैन किनकि यसले विस्मरणतर्फ बढाउँछ। निरन्तर पुनर्बलले विस्मरणतर्फ बढाउँछ। त्यही भएर निरन्तर पुनर्बल प्रयोग नगर्ने। कुन गर्ने त भन्दा यो बी को लागि गर्ने, भेरिएबल रेसियो शेड्युल। यो भनेको अनिश्चित अनियमित अनुपातमा दिइने पुनर्बल सबैभन्दा बलियो। ध्यान दिनुस् है, सबैभन्दा राम्रो। यसले चाहिँ पुनर्बल के अरे प्रतिक्रियाको दर के हुन्छ? सबभन्दा बढी बढाउँछ। यी चारैवटा राम्रा हुन्, तर यी मध्ये पनि सबैभन्दा राम्रो चाहिँ यो बी नम्बरको, त्यसपछि ए नम्बरको, त्यसपछि डी नम्बरको, त्यसपछि सी नम्बर।
अब यति कुरा भनिसकेपछि यहाँबाट हामीले हेरौँ त पुनर्बलले जहिले पनि व्यवहार बढाउने काम गर्छ, दण्डले जहिले पनि व्यवहारलाई घटाउने काम गर्छ, क्षयीकरण गर्छ, कमजोर, चाहे सकारात्मक होस् चाहे। अब यो हिसाबले हेर्नुस् त प्लस आर सकारात्मक पुनर्बल माइनस पी नकारात्मक दण्ड प्लस पी सकारात्मक दण्ड माइनस आर नकारात्मक पुनर्बल। अब कुकुर र मान्छेको लक्ष्य सँगसँगै हिँड्ने उद्देश्य चित्त प्लस आरमा पनि त्यही छ अनि माइनस आरमा पनि त्यही छ। प्लस आरमा के गरेको छ, हातमा एउटा बिस्कुट देखाएको छ, खान त दिएको छैन तर त्यो बिस्कुट पाउने आशमा सँगसँगै हिँडेका छ। अब माइनस आरमा हेर्नुस् त मान्छेले गोलीमा मात्रै हात हालेको छ, बिस्कुट के छ दिन्छ दिँदैन थाहा छैन तर सँगसँगै हिँडेको छ। अब म गीताजीलाई फेरि सोध्छु, गीताजी तपाईका कतिजना केटाकेटी हुनुहुन्छ? 2 जना सर। कति वर्षका छन्? 8 वर्ष र 5 वर्ष। ल म मानिलिउँ एकछिनको लागि, अब तपाईको घर कहाँ चाहिँ सोध्दिन है, एकछिन मानिलिउँ तपाईको घरमा म आइपुगेँ, तपाईका नानी बाबुहरू एकछिन मेरो वरिपरि आएर मेरो अनुहार हेर्छन् अनि गोजीमा हात हाल्छ कि हाल्दैन हेर्छन्, एकछिन टुप्प लाएर दायाँ बायाँ नहेरिकन मलाई हेरेर बस्छन्। हजुर। त्यो व्यवहारबाट तपाईले के बुझ्नुहुन्छ? तपाईले बुझ्ने के हो भने यसले केही पापा ल्याएको छ, यो नयाँ मान्छे हो, केटाकेटीले हामीलाई पापा दिन्छ भनेर पापा पाउँछु भन्ने आश अर्थात् मिठो खानेकुरा पाउँछु भन्ने आशमा त्यसो गरेको हो कि होइन? हो सर। हो कि होइन? हो सर। हामी सानामा त्यसै गर्थ्यौं नि होइन? हो सर। कोही नयाँ मान्छे आयो भने कोही मिठो खानेकुरा दिन्छ भन्ने लोभमा आशमा हो। यो कुकुरले पनि त्यही गर्यो। त्यसलाई हामी के भन्दा रहेछौँ? नकारात्मक पुनर्बल। त दुवैले के गर्यो त व्यवहार त बढायो नि। त्यही भएर चाहे सकारात्मक होस् चाहे नकारात्मक दुवै पुनर्बलको प्रयोग गरिनु जरुरी छ, किनभने त्यसले सकारात्मक मनोविज्ञान बढाउँछ। त यो माइनस आर भएको ठाउँमा सकारात्मक मनोविज्ञान बन्यो कि बनेन? बन्यो नि। मलाई केही ल्याउँछ कि खान दिन्छ कि भन्ने आशमा आएको न हो। अब प्लस पी हेर्नुस् त, कुटी गएको छैन, उसले कुटी गएको छैन, त्यसलाई तर्साएको मात्रै छ। तर कुकुर के गरेको छ? अगाडि भाग्न खोजेको छ, सँगै हिँड्न चाहेको छैन। अब माइनस पीमा हेर्नुस् त, त्यो कुकुर मालिक एक ठाउँमा उभिएको छ, कुकुर हिँड्न खोजेको छ। त यो स्थितिमा कि त टाढिन्छ कि त भाग्न खोज्छ। जे भने पनि यस्तो परिणाम आउँछ भने दण्डको प्रयोग गर्नुहुन्छ त? हुँदैन। त्यही भएर यसले के भन्छ भने यो चित्रबाट एउटै कुरा बुझ्ने के हो भने दण्ड र पुरस्कारको जथाभावी प्रयोग गर्नु हुँदैन। यदि त्यसको प्रभाव सकारात्मक पर्छ र अपेक्षित व्यवहार निर्माणमा सघाउँछ भन्ने लाग्यो, त्यो परिणाम आउँछ भन्ने लाग्यो, कन्सिक्वेन्सेस पर्छ भन्ने लाग्यो भने मात्रै दण्ड र पुरस्कार दुईटैको प्रयोग गर, अदरवाइज नगर। अब हामीले के भन्यौं भनेदेखि सकारात्मक पुनर्बलले जहिले पनि तपाईलाई तपाईका व्यवहारहरू बढाउन प्रयत्न गर्छ र नकारात्मक पुनर्बलले चाहिँ तपाईका दुःखदायी व्यवहारहरू, पीडादायी व्यवहारहरू छुटाउनलाई मद्दत गर्छ। त्यसो भने बालबालिकामा रहने औलो चुस्ने, भित्ता कोर्ने, नयाँ कापीमा जथाभावी कोर्ने जस्ता गलत व्यवहारहरू हटाउन कुन सिकाइ सिद्धान्त उपयोगी हुँदो रहेछ? गीताजी। कार्यपरक सिकाइ सिद्धान्त। भेरी गुड हो, कार्यपरक। यहाँनिर यही कुरो यसले यहाँ गर्छ। र अब हामी यो दुईटा सिद्धान्तलाई तुलना गरौँ। यो सिकाइ सिद्धान्त चाहिँ र्याडिकल बिहेभियरमा भर परेको छ स्किनरको, र यो शिक्षामा मात्रै लागू। यो चिकित्सा, मेडिसिनमा, शिक्षामा र मिडिया भनेको सञ्चार, यो तीनटामा यसको उपयोग
हुन्छ। अब त्यसो भने प्याभलभको सिद्धान्तमा उद्दीपकको प्रयोग, उत्तेजनाको प्रयोग प्रतिक्रिया जनाउनु पूर्व नै दिइन्छ, तर कार्यपरक सिकाइ सिद्धान्तमा दण्ड र पुरस्कारको प्रयोग प्रतिक्रिया पश्चात मात्र दिइन्छ। प्रतिक्रिया प्राप्त गरेपछि मात्रै दण्ड वा पुरस्कार प्राप्त हुन्छ, तर उद्दीपक कुनै प्रतिक्रिया नजनाउँदै सुरुमै दिइन्छ। त उद्दीपक दिनुको एउटै मात्रै अभिप्राय के हो त भन्दा अल्छे भन्दा अल्छे विद्यार्थीलाई पनि जागरुक तुल्याउनु, उत्प्रेरित गर्नु। ध्यान दिनुस् है, सुरुमै उत्प्रेरित गर्ने कुरासँग सम्बन्धित छ। अब यहाँनेरि कार्यपरक सिकाइ सिद्धान्तले के भन्छ भने प्रतिक्रियापरक व्यवहारको लागि उत्प्रेरणा चाहिँदैन, कार्यपरक व्यवहारको लागि उत्प्रेरणा चाहिन्छ। त्यही भएर सही कार्यको लागि पुरस्कार, गलत कार्यको लागि दण्ड दिएर उसलाई सक्रिय तुल्याउन सकिन्छ भनेर कार्यपरक सिकाइ सिद्धान्तले भन्छ। अब शास्त्रीय सिकाइलाई रेस्पोन्डेन्ट कन्डिसनिङ भनिन्छ। यहाँ दिएको छ, त्यो याद गर्नु होला, रेस्पोन्डेन्ट कन्डिसनिङ। र कार्यपरकलाई इन्स्ट्रुमेन्टल कन्डिसनिङ भनिन्छ, यान्त्रिक सिकाइ। अब तपाईलाई यहीँबाट सोध्छ, कक्षामा शिक्षण गर्दा तेजस्वी थापागाईजी तपाईलाई सोध्नु पर्यो। तेजस्वी चापागाईजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। लु भन्नु त, कम्प्युटरबाट कक्षा कोठामा सिकाउने अवधारणा कुन सिकाइ सिद्धान्तको? कम्प्युटर भनेको यन्त्र हो कि होइन? मेसिन उपकरण हो कि होइन? हो। यस्ता मेसिन, यन्त्र, उपकरण प्रयोग गरेर शिक्षण सिकाइ गर्नुपर्छ भन्ने धारणा कसको रहेछ? कार्यपरकले शनिबार गुगल फर्ममा जाँच दिनुहुन्छ नि, त्यो खालको प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने धारणा कसको? कार्यपरक। सिकाइमा प्रविधिको प्रयोग गर्नुपर्छ, यन्त्र उपकरणको प्रयोग गर्नुपर्छ भन्ने अवधारणा कार्यपरक सिकाइको। तपाईहरुले अहिले मोबाइलमा कुनै किताब पढ्नु पर्यो भने मोबाइलमा के गर्छ? जसले लेखेको छ त्यसैको स्वरमा सुन्न पाइन्छ कि पाइँदैन? थाहा छ? तेजस्वीजी? हजुर सर, सुनिरहेको छु। थाहा छ कि छैन? यस सर। हो, त्यो पनि कुन सिकाइ सिद्धान्त रहेछ? कार्यपरक। कार्यपरक। त्यसो भने शिक्षण सिकाइमा रेडियोको प्रयोग गर्नु, एफएम को प्रयोग गर्नु, टेलिभिजनको प्रयोग गर्नु, कम्प्युटरको प्रयोग गर्नु, ट्युटोरियलको प्रयोग गर्नु, अरू एप्लिकेसनको प्रयोग गर्नु, मिदास अहिले जुन बजारमा पाइन्छन् ती प्रयोग गर्नु, कुन सिकाइ सिद्धान्तको अवधारणा? कार्यपरक सिकाइ सिद्धान्त। कार्यपरक। त्यही भएर यसलाई के भनेको? इन्स्ट्रुमेन्टल कन्डिसनिङ। अब यसले के भन्छ? सबै व्यवहार के हुन्छ? स्वयंसेवी हुन्छ। सिकारु सिक्नको लागि स्वतन्त्र हुने, आफू खुसी सिक्न सक्ने व्यवहार कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कार्यपरक सिकाइ सिद्धान्त। आफूले चाहेको रोजेको विषय पढ्ने अवधारणा कुन सिकाइ सिद्धान्तको? कार्यपरक। सरकारले जे पाठ्यक्रम दिन्छ त्यही पढ भन्ने धारणा चाहिँ कुन सिकाइ सिद्धान्तको? सरकारी। कार्यपरक। शास्त्रीय, त्यो बाध्यकारी हो। तपाईले कक्षा 1 मा नेपाली पढ्दिन भन्न पाउनुहुन्छ? पाउँदिन। मलाई नेपाली आउँदैन, अंग्रेजी आउँछ, म अंग्रेजी पढ्छु भन्न पाइन्छ र? पाइँदैन। त्यसो भने त्यो कुन सिकाइ सिद्धान्त भयो? शास्त्रीय। गुड। शास्त्रीय सिकाइ सिद्धान्तमा म यो विषय पढ्छु अथवा पढ्दिन भनेर छनौट गर्ने अधिकार हुँदैन। त्यहाँनेरि जे पढ भनेको छ त्यही पढ्न बाध्य हुनुपर्छ। तर कार्यपरक सिकाइ सिद्धान्तमा तपाईलाई रेस्टुरेन्टमा जस्तो मेनु दिइन्छ, त्यसमध्येको मन लागेको खानेकुरा जस्तै यहाँ पनि मन लागेको विषय पढ्न पाउने अवधारणा, ऐच्छिक विषयको अवधारणा कुन सिकाइ सिद्धान्तको हो? कार्यपरक। हो, त्यति भनेको नझुकिनु होला।
है मैले यति कुरा भने नझुक्किनु होला नि फेरि। हुन्छ सर। अब यहाँनिर अर्को कुरा छ, यसले के भन्छ भने यो व्यवहार इलिसाइटेड हुन्छ। यो शब्द नबिर्सिनु होला, इलिसाइटेड व्यवहार भनेको बाध्यकारी। इमिटेड हुन्छ अर्कोतिर कन्डिसनिङमा, त्यो भनेको स्वैच्छिक। ध्यान दिनु, यो दुईटा शब्द बिर्सिँदै नबिर्सिनुस्। इलिसाइटेड अंग्रेजी नै शब्द, इमिटेड अंग्रेजी नै शब्द याद गर्नुस्। इलिसाइटेड भन्यो भने शास्त्रीय सिकाइ, इमिटेड भन्यो भने कार्यपरक सिकाइ। जाँचमा सोध्यो भने नबिगार्नु होला। अब त्यसपछि यहाँनिर हेर्नुस् त, शिक्षक सक्रिय विद्यार्थी निष्क्रिय हुने सिकाइ सिद्धान्त कुन हो? शिक्षक सक्रिय विद्यार्थी निष्क्रिय हुने शास्त्रीय, शिक्षक निष्क्रिय विद्यार्थी सक्रिय हुने कार्यपरक। त विद्यार्थी सिक्नको लागि स्वयं सक्रिय हुने सिकाइ सिद्धान्त कार्यपरक, विद्यार्थी सिक्नको लागि निष्क्रिय हुने सिकाइ सिद्धान्त शास्त्रीय। अब यहाँ मध्ये यो दुवै सिकाइ सिद्धान्त मन्द बुद्धि भएका विद्यार्थीका लागि उपयोगी हुन्, तर सबभन्दा धेरै लम्फु विद्यार्थीको लागि उपयोगी सिकाइ सिद्धान्त कुन हो? यही कार्यपरक। किन? यहाँ प्रोग्राम्ड लर्निङ छ। के छ? टिचिङ मसिन छ। यो कुरा नबिर्सिनु ल। यति कुरा भनिसकेपछि हामीहरूले यहाँनिर धेरै कुराहरू अघि भनेको भएर यसको बारेमा मैले यहाँ भनिनँ। अब मैले त यहाँ हामीहरूले के भन्यो भनेदेखि सबभन्दा पहिला यहाँनिर प्रतिक्रियाको कुरा गर्छ। प्राणीले गर्ने व्यवहारको मुख्य पक्ष भनेकै प्रतिक्रिया हो, कार्यपरक हो। जबसम्म उसको कार्यपरकता देखिँदैन, प्रतिक्रिया देखिँदैन, तबसम्म उसले पुनर्बल प्राप्त गर्न सक्दैन। त्यही भएर प्रतिक्रिया नदेखाएसम्म उसले पुनर्बल प्राप्त गर्न सक्दैन। त्यही भएर यो सिकाइ सिद्धान्तलाई आर टाइप पनि भनिन्छ, अर्थात् रेस्पोन्स टाइप सिकाइ सिद्धान्त पनि भनिन्छ, अथवा आर यस सिकाइ सिद्धान्त पनि भनिन्छ, आर ड्यास यस। अब त्यसपछि यसले के भन्छ भने पुरस्कारको प्रयोगबाट पुनर्बल प्राप्त हुन्छ। कुनै पनि व्यक्तिले प्रतिक्रिया जनाउँदा मात्र पुनर्बल प्राप्त गर्छन् र यदि सिकारुलाई सिकाइप्रति सन्तुष्ट भएमा सकारात्मक प्रभाव पर्छ, असन्तुष्ट भएमा नकारात्मक प्रभाव पर्छ र सन्तुष्ट हुँदाखेरि पुरस्कार प्राप्त हुन्छ, असन्तुष्ट हुँदा, गलत कार्य हुँदा नकारात्मक पुनर्बल प्राप्त हुन्छ। उद्दीपकलाई सामान्यीकरण गर्न सकिन्छ। दण्डित व्यवहारहरू लोप हुन्छन्, हराउन सक्छन् र पुनर्बल रहित सिकाइमा विस्मरण पनि हुन्छ। व्यवहार निर्माण गर्न सम्भव छ, सिक्न सकिन्छ। अपेक्षित व्यवहारको प्राप्ति वा व्यवहारको स्थायित्वलाई व्यवहारको आकृतिकरण भनिन्छ। तपाईले चाहेको व्यवहार निर्माण गर्नु नै बिहेभियर सेपिङ हो यहाँनिर। त्यही भएर यहाँ के भन्छ भने अपेक्षित प्रतिक्रिया वा व्यवहारका लागि सही उद्दीपकको प्रयोग गरी आकस्मिकताको व्यवस्थापन गर्न सकिन्छ, अर्थात् पुनर्बल तालिकालाई उपयोगमा ल्याएर भइपरि व्यवस्थापन गर्न सकिन्छ। ल, अब यति गरिसकेपछि यसले के भन्छ भने कुनै एउटा उद्दीपकबाट मात्रै व्यवहार निर्देशित हुन्छ भन्ने छैन। कुनै कार्यको नतिजाले पनि प्रभाव पार्दछ र सही तवरले गरिएको पुनर्बलले सिकाइ सम्भव हुन्छ। अब यसले के भन्छ भने माध्यमिक र प्राथमिक दुवै उत्प्रेरणा सिकाइका आधारशिला हुन्। खाना, नाना, प्यास, भोग जस्ता आन्तरिक र जन्मसिद्ध उत्प्रेरणा हुन् भने पुरस्कार, परीक्षाको अङ्क माध्यमिक वा गौण उत्प्रेरणा हुन्। प्राथमिक उत्प्रेरणा चाहिँ व्यक्तिमा अन्तर्निहित हुने भएकाले गौण वा माध्यमिक प्रेरणाको उच्चतम उपयोग गर्न सकेमा सिकाइ चाँडो र दिगो हुन्छ भन्छ। त्यसो भने सिकाइमा यहाँ ल्याउने चाहिँ
सिकाइमा प्रयोग गर्ने भनेको जैविक होइन आर्जित उत्प्रेरणाको प्रयोग गर्नुस्, आर्जित उत्प्रेरक, र त्यसलाई हामीले यहाँ माध्यमिक प्रेरक भन्यौं। यो माध्यमिक प्रेरकले सिकाइको दर बढाउँछ, चाँडो बनाउँछ, उत्प्रेरित गर्छ, र कक्षा कोठामा जैविक उत्प्रेरक प्रयोग गर्न हुँदैन भन्ने मान्यता। अब यति कुरा गरिसकेपछि हामी यहाँनिर अर्को कुरा के भन्छौँ, सिकाइमा दण्डलाई निरुत्साहन र पुरस्कारलाई प्रोत्साहन गरेमा विद्यार्थीमा सकारात्मक धारणा विकास गर्न सकिन्छ भन्ने धारणा, शिक्षणमा योजनाबद्ध सिकाइ गर्नुपर्छ र टिचिङ मेसिनको अवधारणा बढी उपयोगी मानिन्छ, शिक्षण नमुना विकास गरेर उपयोगमा ल्याउन सकिन्छ भन्ने धारणा। शिक्षणको नमुना त्यो भने के त, जस्तो दक्ष शिक्षकले पढाएको छ त्यसको भिडियो रेकर्ड गर्ने, पीडीएफ बनाउने, युट्युब बनाउने अनि पठाइदिने, त्यो पनि यसैको अवधारणा। कृष्ण सुवेदीजी, कक्षा 10 पछि तपाईँ कमर्समा जानु, शिक्षा शास्त्र पढ्नु, मानविकी पढ्नु, यो सबै कार्यपरक सिकाइ सिद्धान्तको अवधारणा। नारायण गुरुङजी के भन्नुभयो, सर स्क्रिन नेपालमा देखाउनु न भन्नुहुन्छ। नेपालमा भनेको कहाँ नेपालमा देखाउनु होला? तपाईले के भन्न खोजेको मैले बुझिनँ, तपाईले के भन्न खोज्नु भएको थियो होला। ल अब त्यसपछि यसले के भन्छ भने पाठ योजना निर्माण, सामग्री छनौट, उद्देश्य निर्धारण अनि शिक्षण क्रियाकलाप सञ्चालन जस्ता कार्यमा यो सिकाइ सिद्धान्त उपयोगी हुन्छ। जस्तै कुनै वस्तु देखाउँदै त्यस वस्तुको नाम भन्न लगाउने शाब्दिक सहचार्य गराउँदै सिकाइ प्रभावकारी हुन्छ। शिक्षणमा शिक्षण सामग्रीको उपयोग स्वागत योग्य मानिन्छ भन्छ यसले। अब थोरै हेरौँ त यहाँ। अब शास्त्रीय सम्बन्ध सिकाइमा प्रतिक्रिया जनाउनु पूर्व नै उद्दीपक प्रदान गरिने हुँदा उद्दीपक ज्ञात हुन्छ, तर यसमा उद्दीपक अज्ञात हुन्छ, थाहा हुँदैन। के पुरस्कार पाइन्छ भन्ने थाहा हुँदैन। दोस्रो, उद्दीपकबाट प्रतिक्रिया प्राप्त हुन्छ, उता उद्दीपक बिना नै प्रतिक्रिया प्राप्त हुन्छ। यता सिकारु निष्क्रिय र शिक्षक सक्रिय हुन्छन्, कार्यपरकमा सिकारु सक्रिय र शिक्षक निष्क्रिय हुन्छन्। अब शास्त्रीय सिकाइ सिद्धान्त नियन्त्रणमुखी वा बाध्यकारी सिकाइमा जोड दिन्छ। अब यता चाहिँ कार्यपरकमा स्वस्फूर्त सिकाइ गर्छ, स्वैच्छिक सिकाइमा जोड दिन्छ। यता शास्त्रीय सिकाइलाई प्याब्लोभियन वा टाइप 1 वा यस सिकाइ पनि भनिन्छ। यो कार्यपरकलाई स्केनेरियन वा टाइप 2 वा आर सिकाइ पनि भनिन्छ। संकेतका आधारमा प्रतिक्रिया देखिन्छ शास्त्रीय सिकाइ सिद्धान्तमा भने कार्यपरक सिकाइ सिद्धान्तमा कार्यका आधारमा प्रतिक्रिया देखाइन्छ। यहाँनेरि सामिप्यताको नियम ल अफ कन्टिग्युइटीमा आधारित सिद्धान्त हो भने यो चाहिँ प्रभावको नियम वा ल अफ इफेक्टमा आधारित सिद्धान्त हो। त्यसपछि यो परिचित र अपरिचित गरी दुईवटा उद्दीपक बीच सहकार्य गराउनुलाई सिकाइ मानिन्छ। यतापट्टि चाहिँ सही प्रतिक्रिया र पुनर्बल प्रदान गर्ने उद्दीपक बीच सहचार्य गराउनुलाई सिकाइ मानिन्छ। संकेत उन्मुख यस आर सम्बन्ध कायम भई सिकाइ हुन्छ। प्रतिक्रिया उन्मुख ध्यान दिनुहोस् है, आर यस चाहिँ सम्बन्ध स्थापित हुँदा सिकाइ हुन्छ भनौँ। यसरी हामीले शास्त्रीय सिकाइ सिद्धान्त र कार्यपरक सिकाइ सिद्धान्तको बीचमा हामीले फरक पनि हेर्यौं। यसरी हेर्दाखेरि मलाई लाग्छ हामीले यो कमला तामाङजी हो, विद्यार्थी सिक्नको लागि स्वयं सक्रिय हुनै पर्छ, स्वस्फूर्त रूपमा हुनुपर्छ। त्यसलाई हामी यहाँनेरि शास्त्रीय के अरे कार्यपरक सिकाइ भन्दछौँ। धनकुमारी भट्टराईजी तपाईले नेपालीमा भन्नुभयो, ठिकै छ, नेपालीमा देखाएको छ। यो बुकमा छैन भने तपाईलाई लाग्छ यो त बुकमा छ जस्तो मलाई लाग्छ। यो कुराहरू बुकमा छन्, जुन कुरो छैन मलाई थाहा छ। तपाईलाई के छ भने यो चाहिँ नहुन सक्छ। यहाँनेरिको यो कुरा चाहिँ तपाईको बुकमा छैन भने यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ।
जोसँग किताबमा छैन भने स्क्रिनशट गर्नुहोस् भने मैले कमलाजीले लेखिसके भन्नुहुन्छ ल यति गर्नुभयो किनभने यो कार्यपरक सिकाइ सिद्धान्तको अवधारणा भनेको चाहिँ मैले पछि पनि थपेको थिएँ थप्ने अब पढ्दै गयो विद्यार्थीले नबुझ्दा थप्ने गरे हो ल यहाँदेखि फेरि यो पनि सार्न सक्नुहुन्छ बुझ्नलाई यो चिया पकाउने सोध्दैन यो हरियो मसीले लगाएको सोध्दैन है ल यो पनि गर्नुभयो ल यहाँसम्म तपाईको गर्नुभयो ल यति कुरा भनिसकेपछि अब तपाईहरुले यो कहीं समस्या आउँछ जस्तो मलाई लाग्दैन हो प्रेम चौधरीजी कार्यपरक महत्त्वपूर्ण छ तर सबभन्दा धेरै उपयोगमा आएको व्यवहारमा आएको चाहिँ शास्त्रीय सिकाइ सिद्धान्त हो यो कुरा याद गर्नु होला विष्णु ओलीजी तपाईले के भन्नुभयो सिधै अफमा जान्छ भन्नुहुन्छ के भनेको मैले बुझिन तपाईको कुरा